आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँलाई स्वागत छ। म रोहित दाल। पछिल्लो समय सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यसले उत्पन्न गरेको राजनीतिक र संवैधानिक कानुनी तरङ्गका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल नेकपा एमालेका सचिव भीमाचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पुनः नेकपा एमालेको सचिवमा आइपुग्यो होइन त आज। अब यसलाई प्रतिगमन नै भन्छु म, किनभने म सचिव महाधिवेशन निर्वाचित थिएँ, तर पनि यसलाई अझ उन्नत स्तरको वामपन्थी एकता शक्तिशाली पार्टी निर्माण गरेर त्यसको म स्थायी कमिटी सदस्य। हाम्रो उद्देश्य स्थिरता दिने थियो। त्यो स्थिरता समृद्धिको तुलनामा मेरो सचिव केही पनि होइन। नेकपा एमालेको सचिव हुन आइपुग्दा चाहिँ यो चाहिँ प्रतिगमन हो। यो प्रतिगमन हो। तर पछाडि फर्कियो नि त, फेरि पछाडि फर्किने प्रतिगमन हो क्या। तर यस्तो अपरिपक्व अदूरदर्शी गैर राजनीतिक निर्णय गर्दाखेरि आज फेरि तपाईँहरूले आलोचना गरिरहेको अध्यक्ष केपी ओलीको सामु आत्मसमर्पण गर्नुपर्ने अवस्था आयो नि त, होइन? त्यो लाग्दैन कहाँ आत्मसमर्पण हो र? यस्तो केपी ओलीले पार्टी युनिटीको पहल गर्नुभयो, हामीले साथ दियौँ। उहाँले पहल कदमी गरेको युनिटी असफल भयो। यसको अर्थमा उहाँको नेतृत्व पनि त्यो असफलताको भागीदार छ। असफल पारियो होला नि तपाईँहरूले गर्दा होला। त्यो त हामीले कसरी असफल पार्यौँ? हामीले कसरी अदालतले अलिक गऱ्यो होइन। अब त्यसपछि नेकपा भङ्ग भयो र फेरि माओवादी केन्द्र र नेकपा एमाले भयो। अब यसो हुँदाखेरि उहाँ पनि नेकपामा हुनुहुन्थ्यो केपी ओली, हामी पनि नेकपामा थियौँ, तर अलग अलग समूह आफ्नो आधिकारिकता हामी माग गरिरहेका थियौँ। अब उहाँ पनि त्यहीँ आइपुग्नु भयो, हामी पनि त्यहीँ पुग्यौँ। अनि उहाँसित हामी जाने या हामीसित उहाँ आउने भन्ने प्रश्नै भएन यो त। तर हिजो केपी ओलीलाई अब धेरै आरोप प्रत्यारोपतिर नजाऊँ, तर जुन खालका आरोपहरू लगाएर तपाईँहरूले छुट्टै समूह बनाउनु भयो, आधिकारिकताको लागि दाबी गर्नुभयो, इभन केपी ओलीले पनि त्यो गर्नुभयो, तर फेरि केपी ओलीलाई नै अध्यक्ष मान्न पुग्दाखेरि अलि अमिलो हुन्छ कि? होइन, तपाईँले एकदम गलत बुझ्नुभयो। हामीले कुनै आरोप लगाएका छैनौँ, समूह पनि बनाएका छैनौँ। पार्टी एकीकरण भयो, हामी नेकपामा थियौँ। अस्तिको दिनसम्म नि हामी छँदै थियौँ त्यसैमा। केपी ओली बरु के भने छुट्टिएर बालवाटारमा छुट्टै केन्द्रीय कमिटी बनाउनु भयो होइन, 1500 कतिको। तपाईँहरूले कार्की ब्याङ्केटमा बनाउनु भयो? होइन, कार्की ब्याङ्केटमा त साझा बैठकबाट। कार्की ब्याङ्केट हामी त बनाएकै छैन नि, मान्छे एकजना थपेको छैन। त्यही पुरानो केपी ओलीले जे लानुभयो बाँकी रहेको नेकपा हामीसितै थियो। अध्यक्ष चाहिँ बनाउनु भयो नयाँ? अध्यक्ष एउटा बनाइयो, अध्यक्ष मात्रै, त्यही पनि त्यही 441 भित्र हामीले बनायौँ। हामीले त कुनै अर्को केन्द्रीय कमिटी बनाएकै छैन नि। पार्टी अध्यक्ष केन्द्रीय समितिले बनाउन सक्छ? पार्टी एकीकरण चाहिँ हुँदा पार्टी एकीकरण हुँदा जुन केन्द्रीय समिति थियो त्यही केन्द्रीय समितिको उहाँले अलिकति लानुभएको बाँकी भाग हामीसित थियो। त्यसमा न हामीले थपेका छौँ, न घटाएका छौँ, केही पनि गरेका छैनौँ। हामी नेकपामै छौँ। अनि कार्की ब्याङ्केटमा केन्द्रीय कमिटी बैठक बोलाउने भन्ने त केपी ओली समेत सामेल हुनुभएको स्थायी कमिटी निर्णय हो। त्यो छुट्टै हामीले गरे होइन। त्यो हामीले त खालि अलि 10 गते बैठक थियो, त्यसलाई सारेर 7 गते ल्यायो। त्यही पनि बालुवाटारमै भएको स्थायी कमिटी बैठकले गरे थियो। त्यही हामीले कुनै कमिटी बनाएको छैनौँ, कुनै अलग पार्टी बनाएको छैनौँ। अलग पार्टी बनाएर हामीले कुनै आरोप प्रत्यारोप गराएको छैनौँ। संसद विघटन भयो, संसद विघटन प्रतिगमन हो, गलत काम हो भने मात्रै हामीले। अब तपाईँहरूले जुन विधि पद्धति सिद्धान्तको लडाइँ हो भनेर भन्नुहुन्थ्यो नि, त्यो चाहिँ होइन रहेछ होइन? किनभने तपाईँहरू अब आफ्नो सांसद पद जोगाउनका लागि चाहिँ फेरि फर्किनु भयो नि त? होइन, अब यस्तो भयो, सांसद पद जोगाउन भन्ने प्रश्नै भएन। हेर्नुहोस्, हामी नेकपामा थियौँ, सांसद रहोस् नरहोस् नेकपा हामी हुन्थ्यौँ। तर अदालतले अब कस्तो निर्णय मलाई अहिले भन्नु छैन, तर के हो भन्दाखेरि त्यो पार्टी नै विघटन त्यसले गरिदिएपछि त हामी त स्वतः एमालेमा गयौँ नि। त्यो कुनै जोगाउने प्रश्न यहाँ कहाँ आउँछ र? तर तपाईँहरूको जुन उठ बस यताउता हेर्दा त माओवादी केन्द्रमा जानुपर्ने हो नि त। किन प्रचण्डलाई अध्यक्ष मानेर बस्नु भएको होइन नि? तपाईँ यो बुझाइ नै गलत किन छ भने प्रचण्डलाई अध्यक्ष त केपी ओलीले बनाउनु भएको। एकदम बकाइदा साथ हामी 2टा अध्यक्ष हामी के अरे चाहिँ जेटका पाइलट हौँ, टेम्पो हाँक्ने हो र हामी एउटै हुन्छौँ।
भनेर उहाँले भन्नुभएको सगर्वका साथ होइन। उहाँले बनाएपछि हामीले मान्दै अब उहाँ टुटेर जानुभयो, हामी त्यहीँ थियौँ। किन फुट्नु हुँदैन भन्ने सिद्धान्तगत हामी त्यहाँ बसेका हौँ। हामीले फेरि छुट्टै मानेर जाने कुरो त भएन। फेरि प्रचण्ड पनि कुनै के अरे चाहिँ वामपन्थीभन्दा बाहेकको मान्छे पनि होइन। किनकि वामपन्थी कम्युनिस्ट पार्टी भनेरै हामीले एकता गरे हौँ। अब हिजोका कोर्स अलग अलग थिए। हामीले झापा आन्दोलनमा हतियार उठायौँ, कङ्ग्रेसले चाहिँ के भने 2 पटक हतियार उठायो, अझ 3 पटक हतियार उठायो कङ्ग्रेसले। 7 सालमा सफल भयो, 18 सालमा 29 सालमा असफल भयो होइन। अरूहरूले पनि सानोतिनो हतियार कतिले उठाए। पछिल्लो ठुलो ढङ्गले चाहिँ माओवादी केन्द्रले उठायो भनेपछि अब त्यो प्रचण्डले चाहिँ हतियार उठायो भन्दैमा अनि प्रचण्ड चाहिँ के छ भनेदेखि वामपन्थी बाहेकको मान्छे हो भन्न त मिल्दैन। यहाँ चाहिँ त्योभन्दा पनि तपाईँहरूले व्यक्तिगत रूपमा केपी ओलीलाई चाहिँ अस्वीकार गरेको हो नि त। कसरी गर्यो? अध्यक्षबाट निकाल्नु भयो त। अध्यक्ष त उहाँले चाहिँ पार्टी अलग गठन गरेपछि निकाल्यो। कहाँ अलग गठन गर्नु? किन गर्नु भएन? नेकपै हुनुहुन्थ्यो त उहाँ। नेकपा हुनुहुन्थ्यो त। उहाँले 7 गते बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बसेको हामी थाई कमिटीले चाहिँ कार्की ब्याङ्केटमा किनभने डिस्टेन्स कायम गर्नुपर्ने भएको 441 जनाको सङ्ख्या भएको हुनाले अलि स्पेस ठुलो खोज्न हामी त्यहाँ निर्णय गऱ्यौँ। तर त्यहाँ बैठकमा आउनु छोडेर बालुवाटार छुट्टै कमिटी बनाउनु भयो 600 कतिको। छुट्टै कमिटी बनाएपछि त केन्द्र त डिभाइड भयो। अनि केन्द्रीय कमिटी डिभिजन गर्ने यो चाहिँ के भने यो संसद विघटन गर्ने काम गरेपछि अब त्यस पछाडि त्यो कदम चाल्यो। केपी ओलीको एउटा समूह, प्रचण्ड माधव नेपालको एउटा समूह त हो। प्रचण्ड माधव नेपाल समूहमा त तपाईँ हुनुहुन्थ्यो भनेपछि केपी ओलीलाई त तपाईँहरूले नमानेको अस्वीकार गरेको त हो नि त। होइन, नमानेको भए उहाँलाई हामी कसरी अध्यक्ष बनाउँथ्यौँ, कसरी प्रधानमन्त्री बनाउँथ्यौँ? पछिल्लो समय त गलत काम गरेपछि त त्यस्तो कुरा आइहाल्छ नि। जोस् नमानेको त हो। नमानेको त अध्यक्ष त हामी मानिरहेकै थियौँ। उहाँले अलग पार्टी खोलेपछि त त्यो अलग पार्टीको अध्यक्ष मान्न जान सकिएन नि त। अब अहिले त मान्नु पर्यो नि फेरि अध्यक्ष। अब त अदालतले फेरि एमाले नै एक ठाउँ बनाइदियो। अनि त्यसपछि सायद नमान्ने भन्ने त के थियो र? हिजो पनि एमालेको अध्यक्ष उहाँलाई बनाएकै हो, प्रधानमन्त्री हामीले बनाएकै हो। अनि हिजो केपी ओलीलाई विरोध गर्नुपर्ने कारण त केही देखिएन नि। किन देखिएन? प्रतिनिधिसभा विघटन भएको कारण के हो त? अहिले अदालतले सच्याएर नै ठाउँमा आयो। त्यो त यथावत छँदैछ त। अनि पार्टी अलग केन्द्रीय कमिटी बनाएको कुरा के हो त? त्यो त अहिले अदालतले सच्याएर न करेक्सन भएको छ। कसरी यथावत हुन्छ? त्यो यत्रो चाहिँ लडाइँ लडियो, अदालतले करेक्सन गर्यो, अनि ट्र्याकमा आयो, प्रतिनिधि सभा पुनर्स्थापित भयो, त्यहाँ उहाँले बोलाउनु भयो सभाको बैठक होइन। कसरी एउटै हुन्छ? अनि हिजो केपी ओलीले संसद विघटन गरेकोलाई तपाईँहरूले प्रतिगमनकारी काम भन्नुभयो, प्रतिगमन हो भन्नुभयो। त्यही गर्ने व्यक्ति अहिले अध्यक्षलाई मान्नु भयो नि त तपाईँहरूले? अब त्यो त अब होइन, त्यो सबै कोर्स करेक्सन भएर आएर उहाँले अब संसद बैठक बोलाएर यही बैठक संसद फेस गर्छु भनेर अगाडि बढिसकेपछि त्यस पछाडि चाहिँ के भने अब यो अदालतले फेरि पार्टी एउटै बनाइदियो होइन, एमाले नै बनाइदियो। त एमालेको साबिक अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि अब त्यो हिसाबले मान्ने हो। तर हिजो केपी ओलीलाई अध्यक्ष नमान्ने, प्रधानमन्त्रीबाट हटाउन तपाईँहरू हिँड्नुभएको, अनि फेरि केपी ओलीलाई नै प्रधानमन्त्री मान्ने, पार्टी अध्यक्ष मान्ने, यो कति राजनीतिक सुन्नुहोस् न नैतिकता हो? होइन होइन, त्यो दोहोऱ्याइ तेह्राइ एउटै क्वेसन भयो होइन। तपाईँको क्वेसनको उत्तर मैले दिइसकेँ होइन। राजनीतिक नैतिकता भन्ने प्रश्न भएन यो। उहाँले पनि त चाहिँ के भने अब हामीलाई नमानेकै हो। अहिले त एउटै पार्टी सबैले सबैलाई मान्नुपर्ने भयो होइन। तर अहिले पनि म के भन्छु भने पोलिटिकल एजेन्डामा हाम्रो हिजो असहमति हो। त्यो संसद विघटन प्रतिगामी कदम हो भनेर हामीले बनाएको थियौँ। अहिले पनि हामी त्यही भन्छौँ। पार्टी अलग खोल्ने चाहिँ त्यो गलत कुरा हिजो हामीले बनाएको थियौँ, त्यो अहिले पनि हामी त्यही भन्छौँ है। अब पार्टी युनिटी भइसकेपछि र हिजोका कोर्सहरू करेक्सन, चाहे अदालतले होस् चाहे जसले हो, करेक्सन गरेर आइसकेपछि अब नयाँ कोर्सबाट अगाडि जान्छ कि भन्ने हिसाब किताब हामीले राखेका छौँ। एउटा दूरदर्शी नेताहरूले चाहिँ सिद्धान्तमा सम्झौता गर्छ त? कहाँ गरेछ? अहिले पनि हामी प्रतिनिधि सभा विघटनलाई त तपाईँको प्रतिगामी कदम भनिरहेकै छौँ। अलग पार्टी केन्द्रीय कमिटी गठन गर्ने कुरा गलत भनेकै छौँ। भोलि केपी ओलीको अध्यक्षतामा बसेको बैठकमा तपाईँले यो कुरा भन्न सक्नुहुन्छ त? त्यो त डङ्काको स्वरले सडकबाट बनाएको सबैतिर बनाएको नि। त्यति सानो कुरा धेरैपल्ट नदराउनुहोस् न। अरू पोलिटिकल एजेन्डा छैन। जसो केपी ओली डङ्काको स्वरले माइकबाट भनिएको छ नि,
फलानाको सामने तिरानाको सामने भन्ने प्रश्न हो र कमिटीको बैठकमा भनिएको छ कुरा त्यो हो नि। पहिला भन्नुभयो अब पनि भन्नुहुन्छ किन सधैँभरि भने हिजो एउटै पार्टीमा जाने हामीले भन्यौँ, गलत कुरालाई गलत भन्यो, ठिक कुरालाई ठिक भन्यो। उहाँको 100% सबै कुरा गलतै छ भन्ने पनि भन्दिनँ म। कतिपय ठिक कुरा अब हिजो हामीले ठिकै ढङ्गले सबै कुरा सञ्चालन गर्दै आएका थियौँ होइन, ती चिजमा त हामीले उहाँलाई मान्दै आएकै हो। हिजो केपी ओलीको विरोध गर्नु चाहिँ अलि अपरिपक्व निर्णय गरिएछ भन्ने लाग्छ कि लाग्दैन? होइन, त्यो केपी ओली एज ए सच कुनै व्यक्तिको हामीले विरोध गरे होइन। त्यो तपाईँलाई यत्रो लामो मैले भनिसकेँ कुरा बुझ्नुहुन्न क्या तपाईँ? यो त त्यो कामको विरोध हो नि होइन र? त्यस्तै काम गर्ने व्यक्ति फिलहाल अध्यक्ष मान्ने हुनुभयो फेरि तपाईँले? अब त कोर्स करेक्सन भएर आयो नि त। कोर्स करेक्सन भएर आयो, पार्टी एक भयो, नेकपा विघटन गरियो, एमाले एकातिर भयो, माओवादी केन्द्र अर्कोतिर भयो। त म एमालेमा थिएँ, सचिव जितेर आएको। त हिजो सचिव जित्दा नि केपी ओली प्यानलमा होइन, अलग प्यानल लडेर भोट जितेर आएको मान्छे हो। तर एउटा सिस्टमबाट जब सबै चिज आइसकेपछि त्यतिखेर तपाईँ प्यानलमा चुनावबाट त केपी ओलीलाई भोट नदेऊ भनेर हिँड्यो नि त। तर अब कार्यकर्ता देशभरि एउटा सेट जिताएपछि फेरि मानेर हिँड्यो नि, किन सिस्टम बनाइयो हो क्या। डेमोक्रेटिक सिस्टम बनाइ के हो भने त्यो चाहिँ देशभरिका कार्यकर्ताले यही टिम अगाडि जाऊ तिमीहरू भन्ने आदेश दियो, हामीले मान्यौँ। कुरा त्यो हो। अब नेकपा माओवादी केन्द्र र तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ त? सम्बन्ध सुमधुर छँदैछ नि। एउटा वामपन्थी पार्टी, हामी वामपन्थी कम्युनिस्ट पार्टी हो। अब कतिपय एजेन्डा अहिले अब मूलत कार्यदिशा हामी मिलेकै छ। मिलेकै हुनाले हामी एउटै पार्टी बनाएको हो। किनभने शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट सरकार बनाउने र अगाडि बढ्ने हामीले पनि जनताको बहुदलीय जनवाद मार्फत ल्याएको सिद्धान्त यो। उनीहरूले पनि 21औं शताब्दीबाट यही कुरा ल्याएका छन् मूलभूत रूपले। त्यसको नामाकरण अलग अलग भए पनि कन्टेन्ट त मिलेकै छ होइन। त्यसो भएको हुनाले अब कार्यशैली तरिका अलग अलग होलान्, तर त्यसलाई पनि समयक्रममा एडजस्ट गर्छौँ भनेर हामीले युनिटी गरेका थियौँ। भनेपछि अब त्योसित टाढाको सम्बन्ध रहनुपर्ने कुनै कारण छ? अब एउटा विषय चाहिँ जस्तै अदालतले को पछिल्लो जुन निर्णय छ नि त्यसमा तपाईँहरूको असहमति छ, भले त्यसलाई कार्यान्वयन गरेर जाने भन्ने यो अनपेक्षित हो। यो तर प्रधानमन्त्रीले चाहिँ यसलाई एकदम स्वीकार्नु भएको अवस्था छ होइन। यो अनपेक्षित छ। अब जनताले के भन्छन् भने यो त बालुवाटारमै लेखेको फैसला हो भन्छन् होइन। त्यसपछि अनपेक्षित फैसला हो त्यो होला। अब यो नेपालमा कम्युनिस्ट पार्टी भन्ने कतिवटा पार्टीको नाम छ? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, नेपाल कम्युनिस्ट पार्टी एमाले छ, नेपाल कम्युनिस्ट पार्टी के अरे अहिले यो ऋषि कटेलको पनि छ, नेपाल कम्युनिस्ट पार्टी यो के अरे हाम्रो विप्लवहरूको छ होइन। अरू नेपाल कम्युनिस्ट पार्टी मसाल छ, नेपाल कम्युनिस्ट पार्टी पातलो सबवाला मसाल। अब यी सबै नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा कुनै विशेष चिज नराखेर नेपाल कम्युनिस्ट पार्टी त दर्ज भएकै छन् त्यहाँ। अनि नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँले लेख्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हामीले छुट्टै पहिचान त्यहाँ दिएका थियौँ। त्यो विघटित हुनुपर्ने कुनै कानुनी र अरू संवैधानिक आधार छैन। त्यही पनि सर्वोच्च आधार देखियो होइन। अब यसमा के छ भने यो कानुनी र संवैधानिक भन्दा राजनीतिक मकसद बढी देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने, कमजोर पार्ने मकसदले गरेको भन्ने जनताको भनाइ छ। अब यो जुन 3 वर्षमा पार्टी एकीकरणको 3 वर्षमा जुन गरेका कामहरू त यो 3 वर्ष चाहिँ मुलुकले पार्टीले त्यसै बितायो भन्न मिल्ने भने सुन्नेको अवस्थामा छ होइन एकैचोटि? अब उपलब्धि विहीन भयो नि त यो त। अब 3 वर्ष वास्तवमा के हो भने हामी एकीकरणको जुन प्रयासमा लाग्यौँ होइन, र जे जति मेहनत जे जति चिजहरू बिचमा गए, अब यो अदालतको फैसलाले ती सबै चिज समाप्त भयो। त्यसैले तपाईँले भन्नुभएको प्रश्न यहाँ मिल्छ। उपलब्धि के भयो? अब संयुक्त कमिटी बनायो, कत्रो धेरै पापड बेल्यो, त्यसमा माथापछि गरियो, छलफल गरियो, बहस गरियो, महिना गरियो, बल्ल बल्ल संरचना बनाइयो, बदाबुङ्ग भयो। त्यसले चाहिँ अरू सरकारको काममा अरू काममा पनि असर गर्ने नै भयो। हामी जनताले जुन अपेक्षा गरेका थिए बहुमत दिँदाखेरि हामीलाई कि वास्तवमा वामपन्थी शक्तिले नै यहाँ केही गर्छन्, कम्युनिस्ट नेतृत्वले केही गर्छ, त्यसमा पनि राजनीतिक स्थायित्व भयो भने के हुन्छ भन्ने थियो।
त्यो चिजमा पानी फेरियो, जहाँको त्यहीँ पुग्यो। यत्रो समय त्यसै खेर त्यो के कसले त भन्दाखेरि एउटा अदालतको फैसलाले। यसमा अरूको दोष एक्चुअल भन्ने हो नि त राजनीतिक पार्टी गठन गर्ने त जनताको काम हो नि, राजनीतिक एक्टिभिस्टको काम हो नि, होइन? एकता गर्ने कि विघटन गर्ने उनीहरूको काम हो नि। अदालतको काम त भए जस्तो लाग्दैन यो। उसले त संवैधानिकता मिलेको सही छैन, कानुन मिलेको सही छैन, अर्काको चाहिँ अधिकारमा हस्तक्षेप भएको सही छैन भन्ने हेर्ने हो। ल ठिक छ, त्यस्तो लाग्यो अरे अदालतलाई, तर पनि के भन्नु सक्थ्यो भनेदेखि यो नाम तपाईँहरू फेर्नुहोस् भन्न सक्थ्यो। त्यतिसम्मलाई औचित्यपूर्ण नै देखिन्थ्यो। अब यो कम्युनिस्ट पार्टी एकता नै भङ्ग भयो भन्ने छ। त्यो चाहिँ के भने अलिक बढी भयो जस्तो लाग्छ। कसको चाहनाले भयो त्यो? अब निर्णय गर्नेले जानु। अब मैले देखेको छैन। अब जनताले त यो सेटिङबाट भयो भन्छन्। माओवादी केन्द्रले त यो सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अथवा समर्थन फिर्ता लिने निश्चितै जस्तो देखिन्छ। तपाईँहरू होइन, अब हामी एउटै पार्टी भइसकेपछि एउटै पार्टीका विधि विधान सबै चिज हामी मानेर चल्छौँ। भनेको वर्तमान प्रधानमन्त्री, त्यसैले अब वर्तमान प्रधानमन्त्री विरुद्ध हामीले अविश्वास प्रस्ताव ल्याउने भन्ने कुरा हुँदैन। समर्थन पनि त गर्नुहुन्न होला नि अविश्वासको प्रस्ताव? होइन, त्यो समर्थन पनि हामी गर्दैनौँ। अब वर्तमान सरकारलाई नै निरन्तरता दिनेमा तपाईँहरूको भूमिका हुन्छ? होइन, अब निरन्तरता उसको आफ्नो कामले हुने हो, होइन? एक्लै एमालेको बहुमत संसदमा छैन। उहाँहरूले चाहिँ अब मुख्यतः अरू तिनवटा पार्टीमध्ये कसैको सपोर्ट लिए पुग्छ। कि त जनता समाजवादीको सपोर्ट लिनु पऱ्यो, कि नेपाली कङ्ग्रेसको लिनु पऱ्यो, कि माओवादी केन्द्रको लिनु पऱ्यो, होइन? अब सरकारले सपोर्ट लिने काम गरेको छ या विश्वास जितेको छ पार्टीहरूको भने कसैले गर्लान् र टिक्ने हुन्छ। अब हामीले गरेर त कसरी, हामी त के भनेदेखि जम्मा अब 120 चाहिँ के भने भोट हामीसित छ, त्यो सरकारको हो। तपाईँहरूको भूमिका त्यसमा केही रहँदैन। अब हाम्रो भूमिका भनेर त के हुने र? हामी त 100 भोट दिने हो, 120 भोट दिने हो। बाँकी सरकारले अरूको विश्वास जितेको सही छैन, त्यो अनुसार काम गरेको सही छैन। उनीहरूले विश्वास दिन्छन् कि दिँदैनन्, सपोर्ट गर्छन् कि गर्दैन, त्यो अब सरकार र सम्बन्धीहरूको रिलेसन। यो त तपाईँहरूको पनि दायित्वको कुरा भयो नि त? होइन, अब यस्तो हुन्छ, क्या हुन्छ, दायित्व हाम्रो हो, हामी कोसिस पनि गरौँला। त सवाल कस्तो हुन्छ भने अब एकतिर भत्काको भत्काइ गर्ने, हामीले निर्माण गरेर के गर्नु? त्यसको अब्जसको भारी त तपाईँले त बोक्नु पर्यो नि। त्यो त यस्तो हेर्नुहोस्, अब अस्तिसम्म हामी झन्डै कति पुस 5देखि चाहिँ 23 गतेसम्म त अलगै पार्टी जस्ता भयौँ, होइन? यद्यपि दुइटै नेकपा भनिरहेको थियौँ। तर अब स्थिति के कस्तो भयो भने केन्द्रीय कमिटी उहाँले छुट्टै बनाउनु भयो, उतैको मिटिङ गर्न थाल्नुभयो। अहिले मूल पार्टीको मिटिङमा त आउनु भएन। नआएपछि अलग अलग पार्टी जस्तो एक्सर्साइज हो। त्यो त सरकार झार्न पनि खोजियो होला, है, कोसिस गरियो होला। अब किनभने अब संसद भएको त सरकार झर्थ्यो पनि त्यतिखेर, है, संसद थिएन। अब जोगाउन लाग्नु पर्यो। कस्तो बाध्यता छ है तपाईँहरूलाई पनि? पार्टीका विधि रुल अनुशासनहरू हुन्छन्, हामी विधि त्यसै भने होइन। त्यहाँ जब तपाईँ बस्नुहुन्छ भने त्यसका विधिहरूलाई मान्नुपर्छ। अब त्योभित्र हामी पनि पर्छौँ, जो पनि पर्छ। आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएकोलाई प्रधानमन्त्रीबाट हटाउन सरकार ढाल्न तपाईँहरू लागेको? आफ्नो पार्टीको अध्यक्ष चाहिँ लागेको होइन, उहाँ अलग पार्टी खोलेर अध्यक्ष भएपछि लाग्यो। हामी आफ्नै पार्टीको अध्यक्ष त कहाँ लाग्थ्यौँ? लाग्दैन। त्यो त उहाँलाई दलको नेता सर्वसम्मत बनाएको हो। किन त्यो त हामी अर्को कोही उम्मेदवार हुन्थ्यो होला नि त, होइन? जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर प्रोटेस्ट त हुन्थ्यो। तर हामीले के भन्यो भने एउटा सिस्टमबाट, एउटा मर्यादाबाट, एउटा नर्म्सबाट जाउँ। उहाँ पार्टी अध्यक्ष हो, त्यसपछि त्यो नगरौँ। तर सर्वसम्मत दलको नेता बनाएको, सर्वसम्मत प्रधानमन्त्री हो नि त। हामी त्यसको विरोध गर्ने ल्याकत त थियो नि त, त्यो एमाले भित्रै पनि हिजो। तर किन गरियो त भने उहाँलाई हामीले बनाएको। तर आज राजनीतिक अस्थिरताको कारक चाहिँ तपाईँहरूलाई देखाइन्छ कि?
त्यो त गल्ती गरेर देखाउने, जसले प्रतिष्ठा विघटन गर्न सपोर्ट गरे तिनीहरू देखाउने हामीलाई। त्यो बाध्यात्मक अवस्था तपाईँहरूले पुर्याउनु भयो भन्ने छ। कसरी पुर्याए बाध्यात्मक? काम गर्न दिनु भएन, घेराबन्दी गर्नु। के घेराबन्दी? कहाँ घेराबन्दी? प्रधानमन्त्रीले भनिरहनु भएको छ। होइन, बालुवाटार वरिपरि कसले घेरा हाल्यो भन्नुहोस् त ल, तपाईँले जवाफ दिनु मलाई। बालुवाटारको वरिपरि कसैले घेरा हाल्यो कि या तत्कालीन नेकपाको संसदीय दलले एउटा कुनै कानुन बनाउँदाखेरि त्यसलाई असफल बनायो कि नीति कार्यक्रम बजेटको विरोधमा भोट हाल्यो कि होइन, या सरकारको विरोधमा कुनै गतिविधि गरेर भोट हाल्यो कि के गरेर असफल बनायो? ठिक छ, यो लामो व्याख्या भइसकेको छ। अहिले तपाईँहरूसँग यदि 40% सांसदहरू थिए भने तपाईँ चाहिँ विधि पद्धति र राजनीतिक नैतिकताको हिसाबले पनि उचाइको नेता हो, हामीले त्यसरी हेर्छौँ। आज 40% सांसद तपाईँहरूसँग थिए भने चाहिँ केपी ओलीलाई अध्यक्ष मानेर तपाईँहरू फर्किनुहुन्न थियो भन्ने छ मानिसहरूको। होइन होइन, त्यो गलत कुरा हो। हामी विभाजनकारी मनस्थितिमा हुने मान्छे होइनौँ, त्यो तपाईँ बुझ्नुहोस्। कहिलेकाहीँ पार्टी एउटा ट्र्याक छोडेर अलिकति दायाँ बायाँ लाग्यो भने पनि सकेसम्म ऊ छिटेर गयो भने, अरू कोही ऊ छिटेर गयो भने हामीले रोक्न सक्ने कुरो भएन। तर हामी त्यस्तो अवस्थामा पार्टी विभाजन गर्ने दिशातिर हामी लाँदैनौँ, त्यसलाई करेक्सन गर्ने दिशातिर लान्छौँ। अहिले तपाईँले भन्नुभयो नि घेराबन्दी गर्यो यो त्यो, कुनै प्रधानमन्त्रीले भनिरहनु भएको छ। सुन्नु न, भन्नुभयो होला, उहाँको आफ्नो कुरा हो, कसैलाई आरोप लगाउनको लागि। तर सवाल के हो भन्दाखेरि धेरै गर्दाखेरि हामीले उहाँले करेक्सन हुनुहोस् भन्ने मात्रै हो, करेक्सन हुनुहोस्। अब पनि करेक्सन गर्न सक्ने अवस्था छ त फेरि? अब हाम्रो कोसिस रहन्छ। भएन अब उहाँ आफै करेक्सन हुनुभएको छ भने त अब गर्नै परेन, किन यत्रो हन्डर ठक्कर खाएर 2/3 बहुमत गुमाएर अल्पमत सरकार पुग्नु पर्यो होइन। फेरि हामीले ल एमाले के अरे नेपाल कम्युनिस्ट पार्टीले घेराबन्दी गर्यो भनेर चाहिँ कसैले भनिरहेछन्। त्यहाँ त लेखेर ल 5 वर्ष प्रधानमन्त्री तपाईँ चलाउनुहोस्, अध्यक्ष महाधिवेशन चलाउनुहोस्, तर विधि विधान पार्टीको सहमतिमा चल्नुहोस् या घोषणापत्रको आधारमा चल्नुहोस् भने मात्रै थियो होइन। भाद्र 26 गते तपाईँ निर्णय हेर्नुहोस् पार्टी स्थायी कमिटीको। अब त्यसले चाहिँ के भने अब त्यो त्यहाँबाट कहाँ पुग्यो त अहिले भन्दाखेरि अब प्रतिनिधि सभा विघटन पछाडि के भने अल्पमतको सरकारमा पुग्यो होइन। अब यो सबै हिँडेका बाटो आफूले समीक्षा गरेर कोही करेक्सन, अब मैले गलत गरेको छु भने म पनि करेक्सन हुनु पऱ्यो, या अरू नेता प्रचण्ड, माधव नेपाल या झलनाथ खनाल या वामदेव कसैले गल्ती गर्नु उनीहरू पनि करेक्सन हुनुपर्छ। केपी ओलीको मात्रै सवालमा यो होइन। र केपी ओलीले चाहिँ गल्ती गर्नुभएको छ उहाँले आत्मसमीक्षा गर्नु पऱ्यो। यदि गर्नुभएको छ भनेदेखि हामीले केही गर्नै परेन, यदि भएन र त्रुटि हुँदै गयो भने त फेरि करेक्सन त हामीले गर्न प्रयत्न गर्नुपर्छ। त्यही पार्टीभित्र र पार्टीभित्र 50% भयो भने हामी उठाउँदैन थियौँ। र विभाजनकारी हिसाबले हामी किन जाँदैनौँ भने नेपालको एउटा प्रिन्सिपलै भन्नुहोस्, सिद्धान्त नै भन्नुहोस्, नेपालका यो के अरे यो राणाकालको एउटा स्थिति हो होइन। राणाकालमा पनि राजनीतिक अस्थिरता थियो, काटमार दरबारमा रक्तपातहरू भइरहेको हुन्थे, एउटै मान्छेलाई पूर्ण कार्यकाल त्यतिखेर पनि चलाउन दिइँदैन थियो। त्यस पछाडि लगातार कुनै पनि सरकार स्थिर भएन। यहाँ त्यति धेरै राजनीतिक अस्थिरताले जक्रिएको मुलुक हो हाम्रो यो। त्यस्तो अवस्थामा राजनीतिक स्थिरता प्राप्त गर्ने पनि एउटा सिद्धान्तै जस्तो भयो क्या नेपालमा। त्यसैले त्यो चिजलाई ख्याल गरेर अलिकति चाहिँ के भने तल माथि दायाँ बायाँ काहीँ त्यस्तो स्थिति भए तापनि आलोचना आत्मआलोचना त चाहिँ उहाँ अर्को पछिले अर्कोलाई गऱ्यो, अर्को पछिले अर्कोलाई गऱ्यो होइन। अब कहिलेकाहीँ के हुन्छ भने एउटाले एउटा भनिरहेको हुन्छ, ऊ भन्छ नि नेपालीमा ऊ खान्छ, यो चाहिँ के भने रिस उठेको बेला बाहुनले बेत पढ्दैन भन्छ, अलिक कसैले बोल्दा बढी नै पनि बोलिदियो होला। तर ती सबै चिज के भने वामपन्थी मुभमेन्टभित्रका यी सबै कुराहरू हुन्, आलोचना पनि विरोध पनि सबै चिजहरू हुन्। त्यो चिजलाई सकेसम्म करेक्सन गरेर जाने हो। र हामी चाहिँ के भने यो बहुमतै सांसद 50% सांसद त केन्द्रीय कमिटी भए तापनि हामी विभाजनमा जान दिँदैन थियौँ। हिजो तपाईँहरूले केपी ओलीमाथि जे खालका आरोपहरू लगाउनु भयो त्यो व्यक्तिगत होइन, उहाँले गरेका कामको कुराको मैले कुरा गरिरहेको।
अब सचिलो हुन्छ त उहाँ कि सच्याउनु होइन? सुन्नुहोस् न, आरोप लगाउने कुरै होइन त्यो, त्यसलाई तपाईँ आरोप नभन्नुहोस्, आलोचना हो। ठिक छ, आलोचना त्यो त बाँकी नै होला नि फेरि। आलोचना चाहिँ के, आलोचना हिजो गरियो होइन, अब उहाँहरूले पनि कति अरूको आलोचना गर्नुभयो होला, एउटा हिस्ट्रीको एउटा कालखण्डको स्थिति भयो त्यो। तर त्योभन्दा यता पनि कोसीमा धेरै पानी बगिसक्यो, संसद विघटन भयो, पुनर्स्थापना भयो होइन, देशभरिका सारा भेला भए, आमसभा भए, पार्टीका केन्द्रीय कमिटी 2टा बने, तल प्यारालल 2टा संरचना बने, फेरि हामी एक ठाउँमा आयौँ, अदालत अर्को निर्णय गर्यो। त्यो यति घुमाउरो बाटो हिँडिसक्दाखेरि फन्को मारियो नि त। यदि फन्को मार्दाखेरि पनि हामी हरेकले, म हरेकलाई भन्छु, त्यो एउटा साइडमा मात्रै सबै चिज छ म भन्दिनँ, अर्कोतिर नै होला, कम बेस होला। उहाँ सत्तामा बस्नु भएकोले सत्तामा बस्ने अलिक बढी गर्यो होला होइन, अलिक बढी अहम पनि आयो होला। अब त्यो सबै जे जस्तो भयो त्यो त आफूले पनि समीक्षा गरेर करेक्सन हुनुपर्छ हरेकले। प्रधानमन्त्रीमा त्यो र अब के छ भने यदि त्यसो नगर्ने हो भने हामी त एउटा अहम त साधौँला होइन। तर कुरा के छ भने मुभमेन्ट चाहिँ कमजोर हुन्छ। एउटा सामान्य मानिसहरूले पनि भन्ने गर्छन् कि अब प्रधानमन्त्रीले भन्नुभएको थियो म आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्दिनँ, महाधिवेशनपछि पार्टी अध्यक्ष बन्दिनँ भनिसकेपछि कम्तीमा यो 2 वर्ष चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गरिदिएको भए यत्रो राजनीतिक सङ्कट देशले भोग्नु पर्दैन थियो। तपाईँले कुरा नबुझ्नु भयो भन्ने भनाइ छ। भाद्र 26 गतेको चाहिँ के भने थाई कमिटी बैठकको निर्णय ल्याएर हेर्नुहोस् त। अनि हेरियो, त्यसमा धेरै बहस पनि गरियो, अनि त्यसमा त एकअर्कालाई दोष लगाउने नै। कसरी एकअर्का दोष लगायो? उहाँले मैले पढ्नु भएको नि त्यो मैले बुझिसकेँ। त्यो तपाईँले के पढ्नु भएको छ नि, त्यो 19 पेजको पढ्नुभयो, 38 पेजको पढ्नुभयो। भाद्र 26 को पढेछ स्थायी पार्टी कार्यदलले अपानीको रूपमा ल्याएको त्यो पढ्नुभयो। कार्यदलले बनाएको एकअर्कालाई कहीँ त्यहाँ दोष छैन। सिङ्गो पार्टीको जिम्मेवारी बाँडफाँड। उहाँलाई 5 वर्ष तपाईँ चलाउनुहोस् भनेकै छ, महाधिवेशन अध्यक्ष पनि चलाउनुहोस् भनेकै छ, अरू सबै कुरा गरिएकै छ नि। अनि उहाँले भन्नुभएको थियो त त्यहाँ कहाँनिर कसले असहयोग गरेको थियो? त्यो त उल्लङ्घन चाहिँ एकले अर्कालाई दोष लगाउने चलन छ कि कसले दोष लगायो? ल भन्नुहोस् न, त्यहाँ चाहिँ अब कसले के गरेको त? खोइ कहाँ घेराबन्दी गर्न, कहीँ घेरा गर्न, साङ्लो जुलुस निकाल्न कोही गएको छ कि? जे भए पनि त्यसमा तपाईँहरूले 2 वर्ष चाहिँ चुप लगाएर उहाँलाई सहयोग गरिदिएको भए, त्यो नगरेको भए कसरी त्यस्तो निर्णय आउँछ? सुन्नुहोस्, तपाईँहरूले के छ भने अब विभिन्न मान्छेहरूका आफ्ना खालका प्रस्तुति पनि हुन्छ है। मेरो साँच्चै भन्नुहुन्छ म इस्यु वाइज बोल्ने मान्छे हो। म हिजो टिममा जाँडा उठेर जिते पनि त्यहाँ पनि म कडै आलोचना गरिरहेको हुन्छु, तर मेरो इन्टरनल हुन्छ, बाहिर म धेरै त्यसमा बोल्दिनँ। र यदि केपी ओली अध्यक्ष हाम्रो हुनुहुन्थ्यो, त्यो पनि गलत लागेको छ भने म त्यहाँ पनि कडै आलोचना हुन्छ। तर उहाँले ठिक गरेका काम कुनै छन् र अरूले बेठिक भनिरहेछ, चाहे हिजो मसितै जितेका टिमले भनेको छ र मलाई ठिक लागेन, म ठिकै भनिरहेको हुन्छु। त्यही भएर तपाईँले समय समयमा अलि राजनीतिक घाटा पनि बेर्नु भएको छ होइन? म त इस्यु वाइज घाटा नाफा हेर्नुहोस्। यो वामपन्थी मुभमेन्टमा लाग्दाखेरि अब यो खालको यति छिटै परिवर्तन मुलुकमा होला भन्ने सोचिया पनि त्यहाँ राजतन्त्र त्यत्रो चाहिँ काली लाग्दो युग थियो। यहाँसम्म हामी आयौँ, अब घाटा नाफाको आफ्नो ठाउँ होला होइन। मान्छे पूर्वाग्रही भएर हेर्ला, आफ्नो ठाउँमा छ। कतिपय मान्छेको के छ भने म त देउतै हुँ, मलाई त एक शब्द बोल्नु हुँदैन भन्ने भ्रम पराए हुनसक्छ। तर त्यो भ्रम च्यातिन्छ, किनभने साँचो कुरा एकदम स्थापित भएर छोड्छ। यो सबै गर्दाखेरि के छ भने अरू मैले जितेका टिमका कतिपय सायद नेताहरूले नि के अरे ऐन मौका मलाई सहयोग गरेका छैन। अब केपी ओली त अलग टिमबाट जित्नु भएको त तपाईँलाई मन्त्रीबाटै जित्दी, त्यसैले पुरानै कुरा भए पनि त्यसैले के भन्दाखेरि म इस्यु वाइज बोल्ने मान्छे, बाहिर नबोल्ने। बाहिर चाहिँ त्यो पनि म भित्र बोल्छु प्राय। ठिक छ। अब तपाईँहरू अब एमालेमा फर्केको त भन्न परेन, एमाले नै बनाइदियो, अदालतले बनाइदियो होइन। तर अहिले पनि तपाईँहरूको मन चाहिँ अब प्रचण्ड नजिकै छ। अब त नेता भए बाध्यताले कानुनी रूपले यता एमाले हुनु पर्यो, त्यो पीडा त छँदैछ होला। यसको मतलब यही सरकारलाई माओवादी केन्द्रले समर्थन गरेर
फेरि माओवादी केन्द्र र एमालेकै सरकार अगाडि जाने सम्भावना कति देख्नुहुन्छ तपाईँ? सुन्नुहोस्, एउटा पहिलो कुरा त तपाईँ आफ्नो भनाइमा करेक्सन के गर्नु छ भने मन प्रचण्डतिर छ भन्ने प्रस्तुति नै गलत हो। न मन प्रचण्डतिर हुन्छ, न माधव नेपालतिर हुन्छ, न केपीतिर हुन्छ। यो मुभमेन्टतिर हो मन। र त्यो मुभमेन्टको विरोध थाम्ने अलिकति राम्रो कुरा गर्ने नेतालाई इस्यु वाइज मैले अहिले त्यसै भने नि, प्रचण्डले राम्रो कुरा गर्नु मेरो त्यसमा सपोर्ट हुन्छ, माधव नेपालले गर्नु त्यसमा सपोर्ट हुन्छ, केपीले गर्नु त्यसमा सपोर्ट हुन्छ, जवाहरलालले गर्नु त्यसमा सपोर्ट हुन्छ, होइन? र अहिले पनि मेरो मन के छ भने यो वामपन्थी युनिटी टुट्नु हुँदैन थियो, त्यसमा मेरो मन छ। यो वामपन्थी एकता जहाँ हामीले गरेका थियौँ त्यो टुट्नु हुँदैन थियो, त्यो प्रतिगामी कदम भयो। अहिले पनि कार्यगत एकता गर्न सम्भावना? कार्यगत एकता त्यो त के छ भन्दाखेरि अब हामीले मात्रै गरेर पनि हुँदैन, नेतृत्वले चाहिँ के भने त्यो वातावरण बनाउनुपर्छ, कार्यगत गर्नुपर्छ, गर्न सकिन्छ। वामको सरकार पनि अहिले कन्टिन्यू हुनसक्छ। त्यसको लागि के हुनु पर्यो भने विश्वासयोग्य वातावरण बन्नुपर्छ। त्यो कसले बनाउने? त्यो सबैले बनाउनु पर्यो। केपी ओली र प्रचण्ड बिचमा त्यो हुनु पर्यो। प्रचण्ड होइन, दुईवटा पार्टी भन्नु न, तपाईँ एउटा व्यक्तिको मात्रै कुरा गर्नुहुन्छ। हिजो त्यसरी नै चल्दै आउनुभयो तपाईँहरू पार्टी एकीकरणपछि, त्यही भएर यो भद्रगोल भएको भन्छन्। त्यसैले त त्यो शिक्षा लिएर त अब ठिक ढङ्गले चल्नु पर्यो नि त। दुईवटा पार्टीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ राम्रो भयो भने वामपन्थी सरकार कन्टिन्यू हुनसक्छ, हुनुपर्छ। अब अर्को चाहिँ तपाईँसँगै जोडिएको व्यक्तिगत कुरो, जुन तपाईँ अब प्रदेशको मुख्यमन्त्री बन्ने लगभग निश्चित जस्तो थियो, त्यसमा तुषारपात लाग्यो होइन त? अब यो मेरो निजी कुरा ठुलो कुरो भएन, हेर्नुहोस्, मेरो निजी कुरो या निजी मात्रै पनि त्यो हुँदैन थियो। म भएको भए त्यहाँ पिक्चर अलग्गै हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन? अनि हिजो अन्यायमा पर्नु भएको थियो, अहिले न्याय पाउनुहुन्थ्यो भन्ने थियो नि त। त्यो मेरो निजी कुरो धेरै ठुलो कुरो होइन। राष्ट्रको कुराको अगाडि त्यो सामान्य कुरा हो। राष्ट्रको कुरा गर्ने यत्रो मुभमेन्ट चाहिँ मा धेरै ठुलो धक्का लाग्ने जुन स्थिति छ, र देशको चाहिँ के भने जुन परिवर्तन हामीले गऱ्यौँ, संविधान ल्यायौँ, त्यो चिजमा धेरै ठुलो धक्का लाग्ने स्थिति बनेको अवस्थामा त्यसको कोर्स करेक्सन चाहिँ प्राइमेरी कुरा हो। तपाईँलाई त दोहोरो पीडा भयो क्या, एकातिर केपी ओलीलाई पनि अध्यक्ष मान्नु पर्यो, उता शेरधनलाई पनि फेरि दलको नेता मान्नु पर्यो। होइन, ती सबै ठुलो कुरो भएन, निजी कुरो ठुलो कुरो भएन, होइन? महत्त्वपूर्ण प्रश्न के भने अहिले पनि राजनीति स्थायित्व, संविधान, लोकतन्त्र र अग्रगमन, यो मुद्दा चाहिँ के भने दुर्घटना नपरोस्, यो प्राइमेरी कुरा मेरो। किन जिन्दगीभरि लडाइँ गरेर ल्याएको नि त। यो त परिसक्यो नि लगभग, होइन? अब करेक्सन गर्नु पऱ्यो नि त। तपाईँहरूले जुन हिजो निर्वाचनमा चाहिँ राजनीतिक स्थायित्व, समृद्धि, विकास, सुशासन भनेर जुन नारा लगाएर निर्वाचन जितेर आउनुभयो, जनताले पत्याए पनि नि, त्यसमा त तपाईँहरूले तुषारपात लगाइदिइसक्नु भयो नि, होइन? तपाईँहरूले नभन्नुहोस् न, जसले गरा त्यसलाई गरौँ भन्नु पऱ्यो। तपाईँहरूको पार्टीको सरकार छ त, अनि कसलाई? अन्त त्यो त सरकारले गर्यो भने सरकारलाई भन्नु पऱ्यो। यो चाहिँ के हुन्छ त्यसको जिम्मा लिनु पर्दैन तपाईँले? यो के जाने, जुन औँलामा विष लाग्छ त्यही झर्ने हो, त्यस हिसाबले। अब त त्यसको जिम्मा सबै लिनु पर्यो नि तपाईँहरूले। अब जिम्मा पार्टीभित्र गर्नेले लिनु पर्यो, बाहिर त जनताले जिम्मा लगाउँछ, त्यो चाहिँ हो। मैले त्यही भनेको, हामीले देख्दा हामीले लिए पनि एमाले हो भन्ने, हामीले लिए पनि नलिए पनि जनताले जिम्मा लगाउँछ। आज जुन खालको चाहिँ असक्षमता देखियो, एक खालले जुन अघि मैले भनेका मुद्दाहरूमा स्थायित्वको नाममा अस्थिरता भयो, समृद्धिको त सपनै मात्रै भयो, विकासका कुरा अब यस्तै गफाफमै गए, 3 वर्ष राज्यको सम्भार त्यसै खेर गयो। अब कुन मुखले फेरि जनता कहाँ जाने, के भनेर जाने भन्ने अलिकति तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यो मनमा? असक्षम होइन। अब यसमा के छ भन्दाखेरि अहिले पनि मेरो अपेक्षा के हो भने यदि बाँकी रहेको समयलाई हामीले ठिक ढङ्गले लान सक्यौँ भने जनताको अगाडि हामीले चाहिँ अलिक एक्सक्युज गरेर, होइन, अब हामी चाहिँ करेक्सन हुन्छौँ, ठिक ढङ्गले अगाडि बढ्छौँ र यो 2 वर्ष हामी ठिक ढङ्गले चलाउँछौँ र हेर्नुहोस् 2 वर्ष भनेर अलिकति देखाउने, अलिकति चाहिँ के भने अब चाहिँ हामी त्यस्तो गलत गर्दैनौँ भनेर विश्वास जित्ने हो भने जनता भने त फेरि के भने दानी हुन्छ नि जनता। तपाईँहरूको हातमा सत्तै हुँदैन, के गर्नुहुन्छ तपाईँहरूले? सत्ता बाहिर बसेर भन्नु पर्यो, होइन? हामीले चलाउन सकेनौँ, तपाईँहरू त बुझाउँदै हुनुहुन्छ। होइन, बाहिरबाट नि त पार्टी त हुन्छ नि त। जस असक्षम चाहिँ त्यो त असक्षमता चाहिँ देखाउनु कुनै न कुनै हिसाबले
त्यो खोट लाउने ठाउँ हो। पार्टी अध्यक्ष अहिले परिवर्तन गर्नेतिर त लाग्नुहुन्न नि तपाईँहरू होइन पार्टीभित्र? होइन अब महाधिवेशन मुखमा पार्टी अध्यक्ष परिवर्तन गर्ने किन गर्ने र? अब एउटा कुरा आइरहेछ कि अब तपाईँहरूले जो अब तपाईँ पर्नुहुन्छ है पर्नु थाहा भएन, तर केपी ओलीले को त अब केन्द्रीय समितिमा बहुमत छ, तपाईँहरू केही नेताहरूलाई कारबाही गर्ने सम्भावना छ भने अब कारबाही भन्न तयार हुनुहुन्छ होला नि? सुन्नुहोस्, यो कारबाही यताउतितिर गयो भने अझ भाँडिन्छ। त्यो कुरा बुझ्नुहोस्। यो के छ भने कारबाही गर्दा एउटाले अर्कोलाई कारबाही गर्छ, अर्कोले अर्कोलाई कारबाही गर्छ होइन। त्यसको अर्थ चाहिँ के भने डिभिजनतिरै हो फेरि, र जसले त्यसको सुरुवात गर्छ त्यो डिभिजन चाहन्छ भन्ने त्यहाँ बुझिन्छ। त्यसले आज जतिसुकै पावरमा भएर चाहिँ गद्दीमा बसेको भए पनि राजाको गद्दी त झऱ्यो, त्यो अर्को उपाय हुँदैन। त्यसले जनताले माफ गर्छन् भने कसैले पनि नसोचे हुन्छ। पार्टी गतिविधि विरुद्ध लाग्नेले त कारबाही गर्न सक्छ नि त। को पार्टी गतिविधि विरुद्ध लागेको छ? को उहाँहरूको भनाइमा माधव नेपाल लाग्नु भएको छ, तपाईँ पनि लाग्नुभयो होला, जलनाथ लाग्नुभयो होला। उहाँहरूको भनाइमा त्यो अर्काको भनाइमा उहाँहरू लाग्नु भएको छ। अलग केन्द्रीय कमिटी बनाएर जानुभयो। एउटा पार्टीको केन्द्रीय कमिटी छँदै थियो, त अर्को भेला गरेर अलग बनाएपछि त्यो पार्टी विरोधी गतिविधि त्यो होइन र? र त्यस्तो कारबाहीको कुरा चाहिँ के अरे कसैले पनि डन्डा नदेखाए हुन्छ, नतर्साए हुन्छ। त्यसले कसैलाई पनि राम्रो गर्दैन। एकदमै आखिर लड्दा फेरि चुनावै जानु पर्ला सबैले। अन्तिममा नेकपा एमाले अब एकदम एक ढिक्का भएर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो हिजो आजसम्म हिँडेको बाटो सबैले तपाईँको समीक्षा गरेर करेक्सन गर्ने नि त्यो हुन्छ, सम्भावना छ। त्यो करेक्सन गर्ने भने हुन्छ, तर घमण्ड राखेर अब आफूले जे गरे सबै त्यही हुने हो भन्ने त त्यो त गाह्रो छ। हस्, कार्यक्रममा आइदिनु भएला धेरै धेरै धन्यवाद। यहाँहरूलाई धन्यवाद छ। आज हामीले संवाद गऱ्यौँ पछिल्लो समय सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यसले उत्पन्न गरेको राजनीतिक र संवैधानिक कानुनी तरङ्गका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भीमाचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एम न्युज खबर। नमस्कार।